हामीले वास्तवमा हो भने आफ्नो कला पेसामा यसरी वयोवृद्ध कलाकारहरूलाई सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ र यो संस्कार बसिरहोस् भन्न हामी चाहन्छौँ र म यो उहाँलाई अभि गरिएको सम्मान पढ्न गइरहेको छु। प्रोफेसनल आर्टिस्ट सोसाइटी केन्द्रीय समिति काठमाडौँ नेपाल सम्मान पत्र 2017 साल असोज 9 गते तेह्रथुम जिल्लाको साफा सम्फर्चुङमा माता स्वर्ग देवीमाया तुम्बाम्फे पिता स्वर्ग आसबहादुर तुम्बाम्फेको परिवारमा जन्मनुभएका उपैनी कलाकार श्री जगतबहादुर तुम्बाम्फेज्यू बाल्यकालदेखि नै चित्र सिर्जनामा रुचि राख्ने व्यक्ति जो अनवरत रूपमा उपयोगी कलाको स्थायित्व र संरक्षणका निमित्त प्रविधिवादको विरुद्ध हस्तलेखन तथा चित्रकलाले सेवा गर्दै आउनुभएको र उपयोगी कला क्षेत्रमा अमूल्य योगदान पुर्याउनु भएको हुनाले यहाँलाई यस उपयोगी कला सम्मान 2076द्वारा सम्मानित गरिएको छ। इति सम्मान 2076 6/11/7 रोज शुभ। धन्यवाद।